फायर साइडमा आज हामी बहस गर्नेछौँ। नेपाली कांग्रेस महाधिवेशनको प्राथमिकता नीति के नेतृत्व? कम्युनिस्टको मुद्दा बोकेका कारण कांग्रेस कमजोर भयो भन्ने आरोप लागेका बेला महाधिवेशन पछिको कांग्रेस कस्तो होला? मूल नेतृत्वका लागि अहिलेसम्म 9 जनाले इच्छा देखाइरहेका बेला यो दौड केवल नेतृत्वमा पुग्न मात्र कि कांग्रेस संगठन सुधारका पनि कुनै मुद्दा छन्? 14औं महाधिवेशनका लागि पालिका र क्षेत्रीय प्रतिनिधिसम्मको अधिवेशन हेर्दा केन्द्रको गुटबन्दी गाउँ तहसम्मै झाँगिएको प्रश्न देखिन्छ। महाधिवेशन मार्फत नेतृत्वमा पुग्न नयाँ नयाँ गुटका समीकरणका प्रयास पनि तीव्र भइरहेका छन्। अर्कातिर मतदाता बढी भएका जिल्लामा क्रियाशील सदस्यको विवाद कायमै छ। आफैले दिएको सदस्यता समेत छानबिन गर्न नसकेबाटै देखिन्छ सांगठनिक र व्यवस्थापकीय दृष्टिले कांग्रेस कति लथालिङ्ग छ। अधिवेशन भएका जिल्लामा पनि नेताहरूको ध्यान पार्टीको नीतिगत सुधारभन्दा आफ्नो गुट बलियो बनाएर पार्टी सत्ता कब्जा गर्नेमा बढी देखिन्छ। यता पार्टीको मूल नेतृत्वमा पुरानै पुस्ता हावी हुने देखिन्छ। तर सभापति बाहेकका बाँकी पदमा भने पार्टीको पछिल्लो पुस्ताको लामो लाइन पनि देखिन्छ। वरिष्ठ नेताहरू धेरैको ध्यान सभापतिमा लागेका कारण पनि अरू पदमा उम्मेदवारी घोषणा गर्नेमा नयाँ पुस्ता हावी छ। तर नयाँ पुस्तामा पनि कार्यक्रमभन्दा उम्मेदवारी दिने र पदमा पुग्ने भोक मात्र बढी देखिन्छ। नेतृत्वमा पुग्ने चाहना हुने तर राजनीतिक रूपान्तरणका मुद्दा दिन नसक्नेहरूबाट कति अपेक्षा गर्न सकिन्छ? यो प्रश्न भने उत्तिकै अहम छ। आखिर कांग्रेसको आवश्यकता र प्राथमिकता के हुन्? नीतिमा भ्रष्टता र संगठनमा सुधार कसरी हुन सक्छ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा। विश्व प्रकाश शर्मा कांग्रेसमा सर्वाधिक आशा गरिएका मध्येका पछिल्लो पुस्ताका मृदुभाषी नेता हुन्। कांग्रेसमा सभापति शेरबहादुर देउवाका विश्वास पात्रका रूपमा पार्टी प्रवक्ताको भूमिकामा रहेका शर्मा आसन्न महाधिवेशनमा महामन्त्री पदका आकांक्षी हुन्। शर्माजी, स्वागत छ फायर साइडमा। धन्यवाद रुपेशजी। महामन्त्री पदको आकांक्षीका रूपमा उम्मेदवारी घोषणा गर्नु भएको छ। शुभकामना छ सबभन्दा पहिला त। धन्यवाद। कतिपयले तपाईले जसरी घोषणा गर्नुभयो यो कुराको सुन्दरीजल गएर यो कुरालाई फरक तरिकाले पनि हेरेका छन्। विश्वप्रकाश शर्मा सानो बीपीका रूपमा भनेर कतिपयले चित्रित पनि गर्छन्। अनि ठुलो बीपीको जेल बसेको ठाउँ, त्यो एउटा ऐतिहासिक ठाउँबाट तपाईले आफ्नो उम्मेदवारी दिने घोषणा गर्नुभयो। यसको सङ्केत के हो? तपाईले के बीपीको विरासत बोक्ने सामर्थ्य भएको नेता अब नेपाली कांग्रेसमा विश्वप्रकाश शर्मा मात्रै हो भन्ने संकेत दिन खोज्नु भएको? बिल्कुलै होइन। नेपाली कांग्रेस पार्टीका हरेक सदस्य बीपी कोइरालाको मानसपुत्र जस्तै हुन्, पुत्री जस्तै हुन्। बीपी कोइरालालाई भौतिक रूपमा होइन, बीपी कोइरालालाई विचारको रूपमा बुझ्दै गर्दा त्यसको अहिलेको सन्दर्भको समय सापेक्ष विश्लेषणहरू, अहिलेको सन्दर्भको नयाँ नयाँ सन्दर्भ गाँच्ने विषयहरू, यी सबै कांग्रेस जनको र कांग्रेस जनको मात्रै होइन, नेपालको समुन्नति चाहने लोकतान्त्रिक दर्शनमा विश्वास गर्ने सबैको कर्तव्य बन्दछ। त्यसकारणले विश्वप्रकाश शर्मा एकजनाले या अर्को एकजनाले मैले विरासत धान्नु पर्दछ भन्ने खालको जैविक कारणले होस् या राजनीतिक मनोविज्ञानको कारणले होस्, यो या त्यो कारणले यसको जिम्मेवारी एकलौटी एकजनाले लिन खोज्ने कुरा दुस्साहस हुन्छ र गलत हुन्छ। तर बीपी कोइरालाको जन्म जयन्ती जब अघिल्तिर आउँदैछ, मङ्सिर 9 गते उद्घाटन हुने महाधिवेशनको लागि महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नका लागि त्यो भदौ 24 जस्तो आत्मीय दिनभन्दा अर्को सुन्दर दिन कुन होला? अनि सुन्दरीजल जहाँ बीपी कोइराला विचारको कारण सहयात्रीहरूसहित बन्दी बनाइनु भयो, त्यो माटोलाई ढोगेर घोषणा गर्नुभन्दा उपयुक्त जमिन कुन होला? बस मैले त्यो मात्रै गरेको हुँ। हुन त नेपाली कांग्रेसले बीपीको विचारभन्दा ज्यादा बीपीको फोटो बेच्छ क्यारे? यो पनि अब धेरै कुराहरू चर्चामा लेखिन्छन्। हाम्रा कमजोरीहरूलाई टेकेर भन्दै गर्दाखेरि बीपीको विचारलाई छोड्यो, तस्बिरलाई बढी प्राथमिकता दियो पनि भनिन्छन्। तर एउटा कुरा सँगैमा सत्य के हो भने आज नेपालको राजनीतिमा नेपाली कांग्रेस पार्टी
निर्वाचनको प्रक्रियाबाट पहिलो शक्तिका रूपमा निश्चय नै छैन। तर बिपी कोइरालाले छोडेर गएको विचार चाहिँ त्यो हामी दोस्रो शक्तिका रूपमा हुँदा पनि अथवा कम्युनिस्ट पार्टी पहिलो हुँदै गर्दा पनि अन्य दल हुँदै गर्दा पनि आम रूपमा सबै राजनीतिक दलहरूले बोकेको, विश्वास गरेको र हिँडेको बाटो भनेको चाहिँ बिपी कोइरालाले परिकल्पना गरेको लोकतान्त्रिक संसदीय समावेशी त्यो प्रणाली नै अहिलेको सबैले हिँडेको बाटो हो। त्यसैले नेपाली कांग्रेस पार्टीले त्यो बाटोमा हिँड्दै गर्दा जे कमजोरी गरेको छ त्यसलाई पहिचान हामी गर्दै जान्छौँ, त्यसलाई करेक्सन गर्दै जान्छौँ। त नेपाली कांग्रेस पार्टीले तर सँगैमा त्यो जाँदै गर्दाखेरि बिपीको तस्बिर भनेको एउटा बिम्ब भयो। बिपीलाई हेर्दै गर्दा, बितेर गएका हजुरबा हजुरआमालाई हेर्दै गर्दा त्यो एउटा चित्रका रूपमा भयो। त्यसकारण त्यो चित्रलाई हामीले अपनाएर राख्दै गर्दा त्यो चरित्रलाई अपनाउने कुरामा गरेको कमजोरीको विश्लेषण चाहिँ हामी गर्छौँ, गर्नै पर्छ। आत्मचिन्तन र आत्मसमीक्षा गर्नै पर्छ। तर नेपाली कांग्रेस बीपीको त्यो अवधारणा, बीपीको विचारधारा अनुसार नै अगाडि बढिरहेको छ भनेर तपाईले यसो भन्दै गर्दा बीपीको प्रशंसकका रूपमा कहिलेकाहीँ कमल थापा देखिनुहुन्छ, कहिलेकाहीँ पुष्पकमल दाहाल देखिनुहुन्छ। नेपाली कांग्रेस आफैले चाहिँ बीपीको विचारमा तपाईले दाबी गर्दै गर्दाखेरि कम्युनिस्टको बरु विचारधारा बोक्छ। कहिलेकाहीँ शासकीय प्रणाली लगायतका विषयमा कम्युनिस्टको विचार अनुसार अघि बढ्छ। गएको निर्वाचनमा पनि त्यसै भयो, त्यसकारण पनि कम्युनिस्टले लाखापाखा लगाउने स्थिति भयो नेपाली कांग्रेसलाई भन्ने एउटा आलोचना पनि आम रूपमा छ। के आज पनि नेपाली कांग्रेस बीपीको विचारधारामा हिँडिराखेको छ? तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ? बिल्कुलै। नेपाली कांग्रेस पार्टीले शासन सञ्चालन गर्दै गर्दाखेरि सामाजिक न्यायको सवालमा कतिपय काम गर्दै गर्दा, आर्थिक समुन्नतिको सन्दर्भमा कतिपय व्यवहारजन्य काम गर्दै गर्दा हामी कहीँ चुकेका छैनौँ भनेर म दावा गर्दिनँ। हाम्रो कमजोरीहरू भएका छन्। तर तपाईले भने जस्तो राजनीतिक रूपमा शासकीय प्रणाली जुन भन्नुभयो, बिपी कोइरालाले विश्वास गरेको शासकीय प्रणाली कुन भन्दा संसदीय लोकतान्त्रिक प्रणाली हो। त्यो लोकतान्त्रिक प्रणाली जहाँबाट जनताले मत दिएर राज्य सत्ताको नेतृत्व चयन गर्दछन्, जहाँनिर बिपीले चाहिँ संविधानमै नलेखिकन पनि समावेशिताको अभ्यास गर्नुभयो। आज हामीले त्यो समावेशिताको अभ्यास गऱ्यौँ र त्यो प्रणालीको पक्षमा को आइपुग्नु भएको छ भने कम्युनिस्ट नायकहरू आइपुग्नु भएको छ, जसले विश्वास गरेको राजनीतिक दर्शनले के भन्छ भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भनेर उद्घोष गरेर जुङ्गाको रेखी बस्नु अगाडि मुट्ठी बटारेर राजनीति सुरु गर्नेहरू जुङ्गा फुल्दै गर्दाखेरि त बिपीको त्यो दर्शनको पक्षमा आउनुहुन्छ। अनि कांग्रेसले कसरी उहाँहरूको दर्शन बोकेर गयो शासकीय प्रणालीको सन्दर्भमा, एउटा यो प्रश्न हो। अर्को चाहिँ के भन्दा तपाईको परिवारको सदस्यले राम्रो कविता लेख्नुहुन्छ र त्यो राम्रो कविता चाहिँ तपाईको छिमेकीले प्रशंसा गर्छ भने त्यसमा के आलोचनाको कुरा हो? झन् कमल थापाजीले प्रशंसा गर्नुहुन्छ बिपीको या अर्को कुनै थापाजीले, अर्को कुनै नेतृत्वले गर्नुहुन्छ भने त्यसलाई त नेपाली कांग्रेस पार्टीले हिजो हिँडेको विचार र बाटोलाई खुलेआम स्वीकार गर्न नसके पनि बिपीलाई मात्रै भनिराखेर हामी पनि त्यहीँ छेउछेउमा छौँ है भनेको हो नि। जस्तो मैले यहाँ भन्दै गर्दा मदन भण्डारीले 49 सालमा जनताको बहुदलीय जनवाद भन्ने दर्शन लेख्दै गर्दाखेरि त्यस बेलाको तत्कालीन जनमञ्च नाम गरेको पत्रिकाको कभर पेजमा उहाँको तस्बिर छापिएको थियो, टोपी नलगाएको, एकमात्र तस्बिर सायद अहिलेसम्मकै होइन। त्यो तस्बिर छापिँदै गर्दा तल शीर्षक थियो मनपर्ने खाजा मम हो, मनपर्ने नेता बिपी कोइराला। उहाँले मन पराउनु भयो भनेर हामीले उहाँको विचार तत्त्वलाई मन पराएको कोणबाट बुझेर किन मन परायो बिपीलाई भनेर न मदन भण्डारीलाई मन पराएकोमा आपत्तिको कुरा होइन। एउटा यसरी भनौँ न, कम्युनिस्टहरूलाई बिपी कोइरालाले उति बेला हेर्ने दृष्टिकोण सहकार्य गरौँ भनेर प्रस्ताव गरिरहँदाखेरि कतिपय सवालमा सहकार्य गरेका इतिहास पनि छन्, नगरेका इतिहास पनि छन्। अलग बाटो लिएर कम्युनिस्टसँग अलगै बाटो हिँडेको स्थिति पनि थियो। आज त नेपाली कांग्रेस कम्युनिस्टहरूसँग काँधमा काँध जोडेर हिँड्नुपर्ने स्थिति, त्यो बाध्यता हो वा इच्छा हो, चाहना हो? त्यो पनि टुक्रा टुक्रासँग। अब तपाईले बडा मलाई ठिक विषय दिनुभयो, जुन विषयलाई मैले क्लियर गर्न जरुरी छ। कुन कारणले भने कतिपयले कसरी अपव्याख्या गर्नुभएको छ बिपी कोइरालालाई भने बिपी कोइरालाले कम्युनिस्टसँग मिल्नै हुन्न भन्ने चाहिँ जे भन्नुभएको थियो त्यो न्यारेसन जुन हो त्यो त्यस बेलाको चिज अहिले पनि जस्ताको तस्तै। बिपीले भनेको कि बिपी त्यस्तो अधिनायकवादी हुनुहुन्थ्यो जसले अरू दलसँग मिल्नै हुँदैन, सहकार्य गर्नुहुन्न भन्ने सोच्नु भएको? बिल्कुल होइन। बिपीको मान्यताको सार के थियो भन्दा हामी चाहिँ कालो अधिनायकवादसँग लड्दैछौँ, त्यो भनेको राज संस्थासँग लड्दैछौँ भने कम्युनिस्ट दर्शन के हो भन्दा रातो अधिनायकवाद हो।
आखिर ऊ पनि नियन्त्रित राज्य प्रणालीमा विश्वास गर्दैछ भनेपछि हामीले यो दर्शनसँग निरङ्कुशतासँगलाई हटाउने नाममा अर्को निरङ्कुश दर्शनसँग मिल्नुहुन्न भन्ने सारमा उहाँको त्यस बेलाको विश्लेषणको अर्को रूप के हो त भन्दाखेरि भने जो लोकतन्त्रवादी भएर आउँछन् रूपान्तरित भएर आउँछन् रूपान्तरित भएका आउनेहरूलाई त ढोका खुला भनेको राजासँग हामीले सहकार्य के कारण गऱ्यौँ त भन्दा जहाँसम्म राजा प्रजातन्त्रवादी हुनेछन् त्यहाँसम्म हामी राज संस्थावादी हुन्छौँ भनेको कम्युनिस्टसँग पनि कहाँदेखि हाम्रो मिलन सुरु भयो भन्दा जब ती कम्युनिस्टहरू जो जनमतसँग धोका बन्दै थिए किन मिल्ने ती कम्युनिस्टहरू जो एक दलीय शासन कम्युनिस्ट दर्शनको विश्वास गर्दै तिनीसँग किन मिल्ने ती कम्युनिस्ट जो निजी सम्पत्ति मान्दैन्थे ती किनसँग मिल्ने ती कम्युनिस्ट जो चुनावी प्रक्रिया मान्दैन्थे तिनीसँग किन मिल्ने बीपीको कुरो त्यहाँ थियो तर जब ती कम्युनिस्ट जो लोकतान्त्रिक दर्शन मान्न आए बुर्जुवा भनेर भनिएको संसदीय प्रणाली मान्न आए जब व्यक्तिको निजी सम्पत्ति भन्ने मान्न आए मान्छेको धार्मिक स्वतन्त्रता भन्ने कुरो मान्न आए त्यो मानिसकेपछि त रूपान्तरित भएर आएको कुनै पनि संस्थालाई तपाईँ निषेध गर्न त सक्नुहुन्न नि बीपी कोइरालाले हुनुहुन्थ्यो भने 46 सालको परिवर्तनको बेलामा गणेशमान सिंहले कम्युनिस्टहरूलाई जसरी तिमी रूपान्तरित भएर आएर एउटा मोर्चा बनाएर आऊ भनेर सहकार्य गरेर जानुभयो त्यो सहकार्य गरेर जानुहुन्थ्यो त्यसकारण बीपीले कम्युनिस्टसँग मिल्न नमिल्ने भनेको कम्युनिस्ट दर्शनको जुन जडसूत्रीय चिन्तन हो त्यो चिन्तन देशको लागि उचित छैन तर ती रूपान्तरित भएर आउँछन् भने त सहकार्य गरेर जाने भन्ने हो नि रिजिड भएर बीपीलाई विश्लेषण गर्नु चाहिँ हुँदैन। एउटा अलिकति सैद्धान्तिक विषय पनि भयो तातो विषय भनेको नेपाली कांग्रेसको महाधिवेशन जसका लागि तपाईले तयारी पनि जोडतोडका साथ गरिराख्नु भएको छ अरु विषयहरू पनि प्रशस्तै छन् तपाईलाई यो प्रश्नबाटै सुरु गरौँ महाधिवेशनका सन्दर्भमा नेपाली कांग्रेसका कार्यकर्ताले तपाईलाई महामन्त्री बनाउनु पर्ने कारण चाहिँ के अब नेपाली कांग्रेस पार्टीको महाधिवेशन हुँदै गर्दा स्वाभाविक छ कि महाधिवेशनका प्रतिनिधिहरूले दुईटा मत व्यक्त गर्न पाउनुहुन्छ महामन्त्री पदमा दुईटा मत व्यक्त गर्दै गर्दाखेरि दर्जन साथीहरू हामी उम्मेदवार हुन सक्छौं छनौट विश्लेषण बुझाइ समीक्षा समग्र कुरा त महाधिवेशन प्रतिनिधिहरूको जे ठहर हुन्छ त्यसलाई स्वीकारोक्ति हुन्छ तर विश्वप्रकाश शर्माले महामन्त्री पद दावा गर्दै गर्दाखेरि उपयुक्त दावा गर्यो कि गरेन अथवा त्यसको लागि चाहिने जे चाहिँ महामन्त्रीले गर्ने कर्म जिम्मेवारी सम्पादन गर्नुपर्ने जे दायित्व त्यो बारेमा केही अनुभव लिएको छ कि छैन भन्ने कोणबाट हेर्दै गर्दा चाहिँ मलाई लाग्छ कि महाधिवेशन प्रतिनिधिहरूले हेर्दै गर्दाखेरि महामन्त्रीको कार्यभारमा तीनटा कुरालाई हेर्नुहुन्छ एउटा संगठनको व्यवस्थापनको विषय त्यो व्यवस्थापनको विषयको अनुभव विश्वप्रकाश शर्मासँग के छ भन्दा पार्टीको भातृ संगठन नेपाल विद्यार्थी संघको 57 सालदेखि 59 सालसम्म 2 वर्ष न एक दिन कम न एक दिन बढी 365 प्लस फेरि 365 सम्म जुन व्यवस्थापन गरेर प्रतिकूल राजनीतिक अवस्थाको बीचमा विश्वप्रकाशले काम गर्यो त्यो व्यवस्थापकीय अनुभव अबको पार्टीको महामन्त्रीको अनुभवका लागि काम लाग्न सक्दछ भन्ने महाधिवेशन प्रतिनिधिहरूले सोच्नुहुन्छ कि सोच्नु होला भन्ने म ठान्दछु एक दोस्रो कुरो महामन्त्रीले गर्ने के त भन्दा व्यवस्थापन गरिसकेपछि त्यो संगठनलाई सार्वजनिक रूपमा सम्प्रेषण गर्ने गराउने सार्वजनिक रूपमा चाहिँ प्रचारात्मक कुरामा पार्टीलाई लिएर जाने त्यसको लागि मैले अनुभव के हासिल गरेँ होला भन्दा नेपाली कांग्रेस पार्टीको 13औं महाधिवेशनबाट निर्वाचित भएर केन्द्रीय सदस्य भएर त्यसपछि प्रवक्ता भइसकेर यो 3 वर्षको अवधिको बीचमा पार्टीको प्रचार संयन्त्रलाई व्यवस्थापन गर्ने सन्दर्भमा प्रविधिलाई व्यवस्थापन गर्ने सन्दर्भमा पार्टीलाई डिजिटलाइज गरेर लिएर जाने सन्दर्भमा जे अनुभव मैले हासिल गरेँ होला थोरै अनुभव त्यसले अलिकति मलाई प्रचारात्मक कुरामा महामन्त्रीको रूपमा काम गर्न बल पुर्याउला दोस्रो कुरो तेस्रो कुरो र प्रधान कुरो के हो भने समय बमोजिमका समाजलाई जीवनलाई समग्र विषयलाई हेर्ने सन्दर्भमा महामन्त्रीले विचार निर्माणको सन्दर्भमा महत्त्वपूर्ण कर्म गर्नुपर्ने हुन्छ र मलाई लाग्छ कि त्यो सवालमा पनि केही न केही कन्ट्रिब्युसन विश्वप्रकाश शर्माले गर्न सक्ला भन्ने महाधिवेशन प्रतिनिधिहरूले सोच्नुहुन्छ भन्ने म ठान्दछु यद्यपि यो पर्याप्त होइन तर मैले सँगैमा के जोडौँ भने विद्यालयमा हासिल गरेको शिक्षाको जुन चेतना हुन्छ त्यो कलेजको जीवनमा पनि काम लाग्छ प्रचार विभागमा काम गरेको या विद्यार्थी आन्दोलन हाँक्दै गर्दा काम गरेको जति विचार निर्माणमा काम गरियो होला त्यो कुरो अब मेरो परीक्षाको नयाँ चरणमा काम लाग्छ भन्ने यो तपाईको दावा भयो दलिल भयो भनौँ न तपाईले उम्मेदवारी घोषणा गरिरहँदाखेरि एउटा अवधारणा पत्र पनि सार्वजनिक गर्नुभयो त्यो अवधारणा पत्रमा दुईटा कुरा विशेष गरी अगाडि आए एउटा चाहिँ 1 2 3 4 भन्ने एउटा फर्मुला जस्तो तपाईले प्रतिपादन गर्नु भएको छ एक पटक राष्ट्रपति दुई पटक प्रधानमन्त्री तीन पटकसम्म सांसद चार पटक तीन पटकसम्म मन्त्री तीन पटकसम्म मन्त्री चार पटक सांसद बढीमा यो बडा गजबको
अङ्कगणित तपाईँले पेश गर्नुभएको छ, यो भुलभुलैया हो कि सुधारको कार्यक्रम हो? अब कस्तो भन्दाखेरि भने हामी सरल तरिकाले कस्तो गरिदिन्छौँ रुपेशजी भने अब राजनीतिमा ताजा ताजा नेतृत्व आउँदै जानु पर्यो भन्दै गर्दा हामीले सरल रूपमा भन्ने चलन चाहिँ सबैको के हुन्छ भने 70 वर्षमाथि नागेकाले छोडिदेऊ ताजा भइहाल्छ। त्यो एउटा चाहिँ उमेर समूहमा कसैलाई निषेध गर्ने या कुनै कम उमेर समूहलाई योग्य ठान्ने भन्ने कुरा बिल्कुल हुँदैन। मेरो त्यसैले मैले के भने जब त्यो हुँदैन भने के हुनुपर्छ त? विश्वप्रकाश शर्मा चाहिँ के छ कन्सेप्ट त भन्दै गर्दाखेरि मैले जुन भदौ के अरे असोजको 3 गते झापा जिल्लामा मेरो गृह जिल्लामा गएर सार्वजनिक गरेँ। त्यसको 24वटा बुँदामध्ये यो बुँदा छ। सँगैमा यो पनि स्पष्ट गरिहाल्छु, त्यो भनेको काङ्ग्रेस रूपान्तरण, समाज रूपान्तरण, देश रूपान्तरणसँग सम्बन्धित समग्र विषय होइन। यो केवल हिजो राजनीतिक परिवर्तन भयो, आज राजनीतिमा शासन संस्कार पद्धति भनेर यसलाई व्याख्या गर्नुभएको छ भनेर त्यो उल्लेख गरेको छु। र उल्लेख गर्दै गर्दा के हो भन्दाखेरि भने एउटा व्यक्तिभित्र उसले देशका लागि, राजनीतिका लागि, समाजका लागि कन्ट्रिब्युसन गर्न क्रिएटिभिटीको एउटा टाइमिङ हुन्छ होला नि त। त्यो टाइमिङ उमेरसँग जोडेर हामीले हेर्ने कुरा जति वैज्ञानिक हुन्छ त्योभन्दा बढी वैज्ञानिक चाहिँ के हुन्छ भने सिस्टमलाई डेभलप गर्ने कुरासँग हुन्छ। जन मैले के भने पहिलो एकपटक कोही मान्छे सांसद भयो, कोही मान्छे एकैचोटिमा रिटायर्ड होला, दुईचोटिमा रिटायर्ड होला, कसैले 4 चोटि 5औं चोटि पुग्न सक्ला अरे किन दिने त 5 चोटि? 5 पटक सांसद पदको शपथ ग्रहण किन गराउने? 4 पटक शपथ ग्रहण? मेरो प्रश्न नै त्यही नै हो। म अलिकति फरक दृष्टिकोणबाट यसलाई हेर्ने प्रयत्न गरौँ न। जस्तो तपाईँले 1 2 3 4 भनेर विभिन्न भूमिकामा यति पटकसम्म 1 पटक 2 पटक 3 पटक 4 पटक भनिरहँदाखेरि तलबाट जोडेर आउन नेपाली कांग्रेसको राजनीतिमा सांसद बनुन्जेलसम्म वा सांसद पद हासिल गर्नका लागि कति वर्ष लाग्छ? 10-15 वर्ष मिनिमम लाग्छ कम्तीमा। अब तपाईले भन्नुभयो अधिकतम 4 पटकसँग सांसद, त्यो भनेको एक पटकमा 5 वर्षको दरले हेर्ने हो भने 20 वर्ष। तपाईले 3 पटकसम्म मन्त्री भन्नुभयो, त्यो त्यसैमा जोडौँला। 2 पटकसम्म प्रधानमन्त्री भन्नुभयो, त्यो पनि सायद त्यसैमा जोडिन्छ। राष्ट्रपति बन्नका लागि 5 वर्ष चाहियो। यो सरसर्ती हेर्ने हो भने तपाईको आँकडा अङ्कगणितले कतै न कतै 35 देखि 40 वर्षको अवधि देखाउँछ। एउटा नेता वा एउटा राजनीतिज्ञले 40 वर्ष राजनीति गरेर उसले के दिन्छ जनतालाई? यहाँनिर हिसाबको बुझाइमा म क्लियर गरिहालौँ। एउटा मान्छे 30 वर्षको उमेरमा यदि सांसद भयो, 4 पटक लगातार सांसद भयो भने ऊ 50 वर्षको उमेरमा रिटायर्ड भन्छ यो सिस्टमले। किनभने तपाईको 1 2 3 4 भन्दा 4 मा जाउँ। 4 भनेको 4 पटक सांसद 5 इयर्स हैन। 5 इयर्स भएन, मान्ने अस्थिरता भयो हाम्रो अहिलेको चलन अनुसार हैन, 3 इयर्समा गयो। 4 पटक सांसदको शपथ ग्रहण गर्दै गर्दा अधिकतम कति वर्ष रहन्छ? 20 वर्ष हैन। त्यो 20 वर्षभित्रमा ऊ के बन्न पायो? त्यही 20 वर्षभित्र ऊ 4 पटक सांसद बन, त्यही 20 वर्षभित्र ऊ 3 पटक मन्त्री बन, त्यही 20 वर्षभित्र ऊ 2 पटक प्रधानमन्त्री बन, त्यही 20 वर्षभित्र ऊ 1 पटक राष्ट्रपति बन। ओके, त्यति भएपछि त 12 को राष्ट्रपति बन्न त सांसद हुनु परेन नि? परेन, सांसद हुनु परेन। तर कोही मान्छे बाहिर सांसद भन्दा बाहिरबाट नआउने भन्ने कहाँ छ र? त्यो त लेखेकै छु त्यसमा के? यो त तपाईको अङ्कगणित भयो। कति सजिलोसँग तपाईले 20 वर्षमा राजनीति सकिन्छ भन्नुभयो। सकिने होइन फेरि। नेपाली कांग्रेसमा सांसद बन्नका लागि कति वर्षको योगदान तपाईहरुले खोज्नुहुन्छ? हैन, जस्तो तपाई आज 51 वर्ष पुग्नु भयो, सांसदको हैसियतमा तपाई आज हुनुहुन्न भनेपछि अब 20 वर्षको हिसाब गर्ने हो भने 70 वर्षसम्म तपाईले पनि खाने हुनुभयो। हैन, भोलि विश्वप्रकाश शर्मा भन्दा कम उमेरमा आएर 60 वर्षमा प्रधानमन्त्री देशको हामी कल्पना गर्छौं भने यो प्रक्रियाबाट गयो भने तपाईले भेट्नुहुन्छ नि। विश्वप्रकाश शर्माले भन्दै गरेको अवधारणामा 1 2 3 4 भन्दा कतिपयले 1 2 3 5 भनौं, सांसद चाहिँ 5 पटक पनि भनौं, भन्नु पनि भयो कतिपयले। तर के हो भने हामीले अनन्तकालसम्म कोही पनि नेतृत्वले, जस्तो मैले अस्ति पार्टी सभापतिसँग यो अवधारणा सार्वजनिक गरेर फर्केर आएपछि बसेर गफ गर्दा मैले भने प्रधानमन्त्रीलाई म झापामा गएर यस्तो यस्तो कार्यक्रम भयो, यस्तो यस्तो भयो भनेर राजनीतिक अवधारणा भने। उहाँले अनि सोध्नुभयो विवरण, मैले बताएँ 70 मा रिटायर्ड हुनुपर्छ, धेरैले भनिआए हैन। अब तपाईहरुलाई यदि 1 2 3 4 को सिस्टम चाहिँ हामीले हाम्रो पुस्ताका लागि प्रस्तावित गरेर आयौं भने त तपाईको उमेरसम्म त हामी त कोही पनि रहँदैनौँ नेतृत्वमा भन्दा उहाँले ठट्टा गर्दै के भन्नु भने यो सिस्टम पहिले बनेको भए त म त पहिले बिदा भइसक्ने रहेछु उहाँले भन्नुभयो। त्यसकारणले गर्दा हिजो हामीले कुनै बेला त्यो बनाएनौँ नि त। जस्तो यो कुरालाई चाहिँ अहिले बनाउने कुरालाई बहसमा जाँदै गर्दा अहिले लेख्ने क्रममा कहीँ टेबलमा सिरियस छलफलमा त गएको छैन, छलफलमा कसैले लिएर आयो यो विषय। भोलि हामीले अर्कोले यसलाई अझै परिमार्जित भन्ला, योभन्दा अर्को राम्रो भन्ला। तर कम्तीमा राजनीतिमा रूपान्तरण, राजनीतिमा ताजगी नेतृत्वको आउने र जाने एक्जिट पोलिसी राम्रो भइदियो भन्ने कुरा भयो भने त त्यसले के गर्छ? त्यो बहसले भन्दा भोलि हामीलाई एउटा पोइन्टमा पुर्याउँछ, बिन्दुमा पुर्याउँछ। त्यो बिन्दुबाट हामी सबै एउटा
बाध्यतामा जिम्मेवारीमा सिस्टममा रहन्छौँ। कसैले कसैलाई तैँले अब चाहिँ छोड्ने बेला भन्नै पर्दैन। उसले त्यो समयभित्रसम्म उसलाई निषेध गरिएन। म 3 पटक सांसद भएको छु, 1 पटक धुन पाउँछु, उसले निषेध गरिएन। त्यही त मैले सोध्न खोजेकै त्यही। एउटा सांसद बन्नको लागि 15-20 वर्षसम्मको सङ्घर्ष गरिसकेपछि त्यो सङ्घर्षलाई विभिन्न तरिकाले व्याख्या गरिन्छ। राजनीतिमा लागेको सक्रिय राजनीतिको जीवन 20 वर्ष 25 वर्ष भइसकेपछि बल्ल बल्ल एउटा व्यक्ति सांसद बन्न पाउला। थप 20 वर्ष उसले राजनीतिमा सांसदका रूपमा भूमिका निर्वाह गर्दै गर्दाखेरि उसले नयाँपन के दिन्छ? हैन, 2 पटकको कार्यकालमा थाहा हुँदैन उसले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरा, वा त्यो सांसद बन्नुभन्दा अगाडि नै 15-20 वर्षसम्म राजनीतिमा जे भूमिका निर्वाह गर्छ उसले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने थाहा हुँदैन। निश्चय नै तपाईँले भनेको विषयले त के हुन्छ भने मैले भनेको समयावधिभन्दा अझै कमै मान्छेलाई रिटायर्ड गरौँ भन्ने कुरातर्फ लैजान्छ। त्यो प्रश्न त हो नि। निश्चय नै यससँग गाँसिने प्रश्नहरू आउनै पर्छ। कसैले त के भने यो अपुग हुन्छ, समय पुग्दैन भन्नुभयो, तपाईँले के भने यो समय नै धेर हो भन्न थाल्नु, यो बहस त हो नि त, बहस त सुरु भयो नि त। मेरो यसमा भनाइ मात्रै के हो भन्दाखेरि पनि यसो हिसाब गरेर हेरौँ न, गणेश मानजी 76 वर्षको उमेरमा यो देशको सर्वोच्च नेताको रूपमा जनआन्दोलनबाट हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री बन्न चाहेको भए 76 मा प्रधानमन्त्री त बन्न सक्नुहुन्थ्यो, 1 पटक पनि बन्नु भएन नि त। आखिर त्यो संस्कार पनि छ नि त। बीपी कोइरालाले 1 2 3 4 भन्ने जस्तो 2 पनि जानु भएन कि, जान खोज्नु भएन। भन्नुको मतलब 16 सालको जेठको 13 गते प्रधानमन्त्री बन्नुभयो। त्यस पछाडि जनमत सङ्ग्रहको बेलामा घोषणा गर्दै गर्दा उहाँ प्रधानमन्त्री बन्ने आकाङ्क्षा थिएन होला र बहुदलले जितेको भए, तर उहाँले घोषणा गरिदिनु भयो सार्वजनिक रूपमा कि म पछि अबको प्रधानमन्त्री भावी प्रधानमन्त्री फलानु चौधरी बन्नुहुन्छ भनेर परशुनारायण चौधरीको नाम उहाँले घोषणा गर्नुभयो। त्यो भनेको त के भने दोस्रो पटक पनि प्रधानमन्त्री बन्ने आकाङ्क्षा पनि बीपीले राख्नु भएन। भनेपछि हामीले कोही प्रधानमन्त्री बन्नुहुन्छ या विश्वप्रकाश शर्माहरूको पुस्ताले आकाङ्क्षा राख्छ भने हामीसँग 2 टर्म हुन्छ है, 2 पटक मात्रै हुन्छ। आफूसँग भएको सम्पूर्ण क्रिएटिभिटी हामीले हेर्दाखेरि त 2 पटक 2 पटक तपाईँले भन्दै गर्दा त्यसलाई घटाउँ, छलफल गरौँ। तर मलाई के लाग्छ भने 2 पटक प्रधानमन्त्री भनिरहँदै गर्दा त्यसले चाहिँ के भने कसैले पनि आफूले केही पनि क्षमता 2 पटक भन्दा फेरि 10 इयर्स नहुन सक्छ। मेरो त कन्सेप्ट के हो भने शपथ ग्रहण 2 पटक हो। राष्ट्रपति पनि त हामीले 2 पटक 2 व्यक्तिलाई 4 चटक बनायौँ नि त। रामवरण यादव 2 पटक बन्नुभयो, विद्या भण्डारी पनि शपथ ग्रहण फेरि पनि लिनुभयो, 2 पटक बन्नुभयो। यदि यो पोलिसी हामीले कार्यान्वयन गर्न जाने हो भने त राष्ट्रपति अहिले 4थो राष्ट्रपतिमा जान्थ्यो कि जाँदैन थियौँ हामी? एउटा तपाईँप्रति लक्षित आलोचनाको जवाफ पनि दिनुहोला। तपाईँलाई कतिपयले नेपाली कङ्ग्रेसभित्रै र बाहिरैबाट पनि भन्नेहरूले केसम्म पनि भन्छन् भने कुशल नेता त एउटा कुरा भयो, तर मैले जुन भुलभुलैया भन्ने शब्द प्रयोग गरेँ त्यो प्रयोग गर्नुको एउटा कारण के हो भने विश्वप्रकाश शर्मा प्रचार प्रसारमा माहिर नेता हो, जसले बाहिर एजेन्डा अग्रगमनको कुरा, परिवर्तनका कुरा, क्रान्तिका कुरा बडो मजासँग राख्न जान्दछ, तर भित्र सबैलाई सेटल गरेर होमा हो मिलाउन र फकाउन, मैले बाहिर यस्तो एजेन्डा फ्याँकेको छु कस्तो राम्रो छ है भनेर मन जित्न पनि उत्तिकै माहिर नेता हो भनेर आलोचना गर्छन्। यो त आलोचना भएन नि, यो त जस्तो तपाईँले यो अवधारणा पत्र सार्वजनिक गर्ने बित्तिकै तपाईँ आफैले भन्नुभयो, प्रधानमन्त्रीकोमा जानुभयो, देउबाकोमा जानुभयो, मैले यस्तो गरेँ भनेर तपाईँले भन्नुभयो, कस्तो लाग्यो भनेर सोध्नुभयो, ए हे भनेर उहाँ हाँस्नुभयो। जस्तो यो चाहिँ आलोचना भएन। यो चाहिँ जसले आलोचना गर्नु होला उहाँलाई म धन्यवाद दिन चाहन्छु। आलोचना अलिक कडै हुनु पर्यो, तर यो त प्रशंसा भयो। विश्वप्रकाश शर्माले कुनै किनभने मैले क्लियर गरिहाल्छु चाहिँ के हो भने बाहिर पब्लिकमा फाल्नुपर्ने कुरा पब्लिकमा फाल्ने, भित्र सेटलमेन्ट के गर्नुपर्ने भित्र सेटलमेन्ट गर्ने, बाहिर देखाइएको कुरा र भित्र देखाइएको कुरा फरक छ विश्वप्रकाशको। त्यसमा त मलाई कुनै उदाहरण दिनुभयो भने म क्लियर गरिहाल्छु। अन्यथा यसलाई मैले प्रशंसाको रूपमा किन लिनुपर्छ भने मैले झापाको बिर्तामोडमा गएर सार्वजनिक गरेको अवधारणा जे गरेँ 1 2 3 4 होला, 3 दिन पार्टीका लागि 4 दिन रोटीका लागि भन्ने होला, अन्य थुप्रै विषयहरू 24वटा छ होइन राजनीतिमा परिवर्तनको, त्यो मैले सार्वजनिक रूपमा भन्छु तर ठिक ठाउँमा चाहिँ भन्दिनँ भनेको भए पो आलोचना हुन्थ्यो त। आलोचना विश्वप्रकाश सार्वजनिक रूपमा चाहिँ भन्छ, भित्र छलफलमा नेतृत्व पङ्क्तिमा उठाउँदैन भनेर उठेको भए सजिलो हुन्थ्यो। तर यहाँ तपाईँले जस्तो तपाईँले यही प्रस्तावको कुरा गरिरहँदाखेरि तपाईँले हुन त सभापति पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको कुरा अलग भयो होला, तर वरिष्ठ नेता रामचन्द्र पौडेलको अगाडि गएर दाइ तपाईँ 2 पटक प्रधानमन्त्री बन्न पाउनुहुन्छ, वा विमलेन्द्र निधिको अगाडि गएर तपाईँ 2 पटकसम्म प्रधानमन्त्री बन्ने बाटो छ है, यो सिस्टमबाट शशाङ्क, शेखर, प्रकाशमान लगायतका अरू को नेता हुनुहुन्छ, उहाँहरू सबैको अगाडि तपाईँले यो प्रस्ताव गर्नुभयो भने त उहाँहरू त
खुसी नै हुनुहुन्छ नि हैन र? होइन, खुसी हुनुहुन्छ, तर यो यसको अर्थ के पनि होइन भने तपाईँले अघि नाम लिएका जति 5-7 जना सबै नेतालाई दुई उहाँहरू सबैलाई दुई चोटि बनाउने भन्ने परिकल्पना होइन। यो त परिकल्पना चाहिँ फलाना हुनुहुन्छ उहाँलाई 2, फलाना हुनुहुन्छ उहाँलाई 2 भनेर विश्वप्रकाश शर्माहरूको पालो मार्केटिङ गर्न त पाइयो नि भित्र। नै अबको 100 वर्षपछिको होइन। यो त सार्वजनिक रूपमै कहीँ लुकाएर कुनामा राखेको होइन। आलोचना केमा हुनुपर्छ भन्दा सार्वजनिक रूपमा विचार चाहिँ राख्यो, तर यसलाई इन्डोर्स गर्नुपर्ने ठाउँमा चाहिँ उठाएन भन्यो भने आलोचना हुनुपर्छ। मैले त अघि तपाईँ यो प्रश्न आउनुभन्दा अलि 3 प्रश्न अगाडि नै मैले के भने मैले त झापामा गएर सार्वजनिक गरिसकेर आएर सभापतिलाई पनि भेटेर मैले भने कि मैले त यो प्रकारको दृष्टिकोण लिएर आएको छु भन्दा उहाँले नै भन्नुभयो कि यो चाहिँ पहिले कार्यान्वयन भएको भए त म त 2 पटक प्रधानमन्त्री भएर पहिले बिदा हुने रहेछु उहाँले भन्नुभयो। हो त अब यो बनिसके पछाडि त कसैले पनि तेस्रो पटक चौथो पटक भनेर प्रतीक्षा गर्नु परेन नि त। बाराक ओबामाले आफ्नो 56औं बर्थडे मनाउँदै गर्दा त भूतपूर्व राष्ट्रपति भएर मनाउनु भयो नि त। हामीले नेपाल देशमा परिकल्पना किन नगर्ने? युवा उमेरमै कसैले अवसर पाओस् र युवा उमेरमै उसले चाहिँ विदाई भएर जान सकोस्, किन परिकल्पना नगर्ने? त्यो परिकल्पनालाई छलफललाई बहसमा लिएर आउने कुरा बाहिर सार्वजनिक रूपमा मिडियामा भन्ने, भित्र नल्याउने, भित्र छलफल नगर्ने, यी कुराहरूमाथि महाधिवेशनमा छलफल हुने त्यस्तो रुम पनि छ नै? यसो हो, महाधिवेशन हाम्रो अहिले खास गरी बढी नेतृत्व चयनतर्फ केन्द्रित भएको भन्ने आलोचना म तपाईलाई त्यही सोध्नेवाला थिएँ। तपाईँ आउँदै नै हुनुहुँदो रहेछ। नीतिमाथि बहस हुन्छ वा नेतामाथि हो? तपाईँले केमा ल्याउँदै हुनुहुन्थ्यो भन्दाखेरि भने खाली नेतृत्व चयनको छलफल भइरहेछ, नीतिको कुरा आइरहेको थिएन भनेर। चाहिँ अहिले भइरहेको छलफल तपाईँ र म फायर साइड मार्फत देशभरिका स्वदेश विदेशबाट जतिले हेरिरहनु भयो होला, हेर्दै गर्दाखेरि कुनै नीतिको कुराको सन्दर्भमा कहीँ न कहीँ हरेक कुनै न कसैले केही न केही झिल्कोको प्रयत्न त गर्दैछ नि त, छलफल त गर्दैछ नि त। यसमा चाहिँ मैले तपाईँलाई अहिले यति मात्रै भनिराख्न चाहन्छु, काङ्ग्रेसमा रूपान्तरणको अवधारणा भनेको समग्र दलहरूको रूपान्तरणको अवधारणा सम्बन्धी मेरो अर्को जुन कार्यपत्र आउँछ त्यसमा आउँदै गर्दा यो विषयलाई मैले उल्लेख गरेको छु कि नीति अधिवेशन र नेतृत्व अधिवेशन राजनीतिक दलहरूले फरक गर्नुपर्छ। अहिले 46 को परिवर्तनपछि जति पनि पार्टीका राजनीतिक दलका अधिवेशनहरू हाम्रो भएका छन्, विचारको विषयमा छलफल भएकै छैन, बिल्कुल होइन, भएको छ, तर त्यो चाहिँ तपाईँको एक खालको चाहिँ कर्मकाण्डीय शैलीमा भएको छ, गहनतापूर्वक भएको छैन र नेतृत्व चयनको विषयमा बढी हामी केन्द्रित भएका छौँ। त्यसैले किन यसलाई सर्लक्क नछुट्याउने? नीति अधिवेशन भनेर तपाईँको महाधिवेशनभन्दा 6 महिना अगाडि गरौँ अथवा महाधिवेशनभन्दा पछाडि 6 महिनापछि गरौँ, अनि नेतृत्व अधिवेशनभन्दा यसलाई स्वीकारेर जाउँ न। हामी नेतृत्व चयनमा स्वीकार कहाँ भयो त? आजको दिनमा महाधिवेशनको रनको त वडासम्म पुगेको छ। सम्झिने हो भने झापा जहाँ तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, झापाका वडासम्म जहाँ अधिवेशन सम्पन्न भयो, वा पश्चिममा महाकालीमा भएका अधिवेशनका हेर्ने हो भने महेन्द्रनगरको कुरा गरौँ वा मनाङको नार वा फूको कुरा गर्ने हो भने त्यहाँ पनि शेरबहादुर देउवाको पक्षको नेता हो कि रामचन्द्र पौडेलको पक्षको नेता हो भनेर त्यसरी बहस भइरहेको छ, त्यसरी अधिवेशन चलिराखेको छ। नीतिको कहाँनिर बहस भएको टेबल तपाईँले देख्नुभयो? भर्खर झापाबाट फर्किँदाखेरि कुनै टेबल थियो जहाँ पेपर राखेर नीतिमाथि छलफल भयो? तपाईँले गर्नुभयो होला, तपाईँलाई उम्मेदवार हुनु छ। मैले के भने भन्दाखेरि भने 46 सालको परिवर्तनपछि तपाईँ अहिलेको भन्दै हुनुहुन्छ, म 46 को परिवर्तन पछाडिका अधिकांश महाधिवेशनहरू नेपाली काङ्ग्रेसका, कम्युनिस्ट पार्टीका या अरू कुनै पनि दलका अधिवेशनहरू बढी केमा केन्द्रित भएका छन् भने कसलाई नेतृत्वमा केन्द्रको सभापतिदेखि वडाको सभापतिसम्म बनाउने केन्द्रित भएका छन्। त्यसैले नै मैले के भनेको भन्दाखेरि भने नीति अधिवेशन र नेतृत्व अधिवेशन सरक्क छुट्याउन जरुरी छ। त्यति भयो भने अहिले नेतृत्व अधिवेशन भइरहेछ, हुन दिउँ। त्यसपछि नीति अधिवेशन गर्ने सिस्टम राजनीतिक दलहरूले विधानमा दलहरूको रूपान्तरणसँग सम्बन्धित विषयमा यो जरुरी छ, ताकि ती दलहरूले हामी अब चाहिँ नेतृत्वमा विषयमा केन्द्रित हुने च्याप्टर सक्यौँ अथवा 6 महिनापछि त्यसमा जान्छौँ। अहिले चाहिँ यो देशलाई, यो समाजलाई, प्रशासनलाई, अन्तर्राष्ट्रिय पोलिसीदेखि समग्र कुरामा हामी दर्शनको दर्शनको विषयमा केन्द्रित हुन्छौँ। यो नीति अधिवेशन हो, ताकि मिडियाले लेख्दै गर्दा पनि नीति अधिवेशनमा के भइरहेछ लेख्न सकोस्। अहिले जसरी को सभापति बन्ने वा केन्द्रदेखि वार्डसम्म जसरी छलफल भइरहेछ, नेतृत्व अधिवेशन भइरहेछ, हो नेतृत्व अधिवेशन भइरहेछ, त्यसैमा छलफल भइरहेछ भनेर लेखोस्। सेपरेट गरिदिउँ न। हामी त्यसलाई घनीभूत बनाउन सक्दैनौँ एकै ठाउँमा राखेर भने, त्यो बनाउने प्रयत्न गर्नुपर्छ। जुन प्रयत्नको क्रममा यस्ता प्रकारका विचारहरू जो विश्वप्रकाशले राख्यो होला, अर्को साथीले राख्नु होला, ती विचारहरू ल्याउँदै गर्दाखेरि त्यसले त्यो विचारको कारखानामा खारिएर नयाँ औजारहरूको उत्पादन गर्न सकिन्छ। विश्वप्रकाशजी, तपाईँले यसो भनिरहँदाखेरि मेरो दिमागमा आइरहेको कुरा के हो भने चलनचल्तीमा भनौँ न 4 वर्षमा गर्नुपर्ने महाधिवेशन गर्न नसकेर सार्दै 5.5 त्यो पनि होला कि नहोला
भन्ने अझै पनि कतिपयले शङ्का गर्छन्। आफैले दिएको क्रियाशील सदस्यतामाथि आफै माथापच्ची गरेर आफै विवाद गरेर अधिवेशन हुन नसक्ने सम्मको स्थिति आज प्रदर्शित छ। त्यस्तो पार्टीले दुईटा महाधिवेशन, त्यो पनि नीति र नेताको अलग अलग महाधिवेशन गर्ने गफ जस्तो मात्रै भएन। पनि यसो भने महाधिवेशन भनिरहँदै गर्दाखेरि मैले अघि शब्द प्रयोग गरेको फेरि दोहोऱ्याएर हेर्नु भने नीति अधिवेशन र नेतृत्व अधिवेशन जुन भनेको छ त्यसलाई महाधिवेशनको एउटा प्याकेजभित्र राख्न सकिन्छ। तपाईँले नेपाली काङ्ग्रेस पार्टीमा त्यसमा पनि पहिले अलगै व्यवस्था छ। महासमिति भन्ने व्यवस्था के को लागि हो? नै मैले सोधेको सम्भावना नेपाली काङ्ग्रेस जसरी आज चलिराखेको छ, हो तपाईँले भन्नुहुन्छ यसरी चलेर हुँदैन, त्यो त सबैलाई थाहा छ। तपाईँलाई मात्र होइन, सबैलाई थाहा छ। देश यसरी चल्नु हुँदैन, दल यसरी चल्नु हुँदैन, नेताहरूले यसरी काम गर्नु हुँदैन भन्ने सबैलाई थाहा छ। यो तरिकाले काम गरिरहेको पार्टी, यो तरिकाले चलिरहेको पार्टी बा नीति अधिवेशन र नेतृत्व अधिवेशन भनेर अलग अलग हुन्छ, यत्रो ठुलो रूपान्तरणको आशा कसरी गर्नुहुन्छ तपाईँ? होइन, हामीले ठुला ठुला परिवर्तनको नेतृत्व गर्ने सोच्दै गरेका जुन राजनीतिक नेतृत्व थियो नि, त्यो राजनीतिक दलका हामी सदस्य हौँ। हामीले ठुलो अब के त्यो अहिले मैले भन्दै गरेको विषय चाहिँ पुरै लडाकुहरू बनाएर बन्दुक खरिद गरेर अनि लड्न जाने भन्ने विषय हो, बिल्कुलै होइन नि, त्यत्तिकै हो। नेपाली काङ्ग्रेस नै हो। तपाईँ एउटा कुरो के क्लियर हुनु होला भने अघि मैले भन्दै गरेको काँधामा बन्दुक भिरेर राणा शासन ढाल्दै गर्दाखेरि लड्ने त नेपाली काङ्ग्रेस नै होला। होइन, नेपाली काङ्ग्रेस पार्टीले आज त नेपाली काङ्ग्रेस लोरो टेकेरै हिँडिरहेको छ। अरू चारवटा नेपाली काङ्ग्रेस पार्टी अहिले पनि हिजो जसरी चाहिँ देशको रूपान्तरणको लागि नेतृत्व गरेको थियो, हरेक सङ्कटको बेलामा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। अहिले पनि मुलुकको एक ढङ्गको सङ्कटको निकासमा नेपाली काङ्ग्रेसको ढोका सबैले ढकढकाएकै हो, सबैले ढकढकाएकै हो, राइट? त्यसकारण मैले भने के भने नेपाली काङ्ग्रेस पार्टीले अब तपाईँले भने जस्तो राजनीतिमा रूपान्तरण गाह्रो भयो भनेपछि त्यसो भए अब नयाँ कुरा सोच्दै नसोच्यो भने त सजिलो हो, होइन? अथवा काङ्ग्रेसमा जटिलता छ, एउटै अधिवेशन गर्न गाह्रो छ भनिरहँदै गर्दाखेरि त्यसो भए नयाँ कुरो सोच्दै नसोच्यो त्यो पनि सजिलो हो। झन् मैले भने के भने जटिलता छ, समस्या छ, चुनौती छ, त्यसैले त हामीले सोच्ने हो कि नयाँ खालको शैली के हुन सक्छ। यहीँनिर तपाईँले उठाउनु भएको त्यो राजनीतिको रूपान्तरणको कन्सेप्ट पनि तपाईँ सम्भव देख्नुहुन्छ है? साह्रै पोजिटिभ हुनुहुन्छ तपाईँ? होइन, राजनीतिमा रूपान्तरण, राजनीतिको रूपान्तरण होइन, राजनीति त एउटा बाटो छँदैछ, त्यसभित्र के तत्त्वमा कमजोरी भएको छ पहिचान गरेर रूपान्तरण नगर्ने हो भने निराशा बढिरहन्छ, युवकमा वितृष्णा बढिरहन्छ, देश बन्ने क्रमको गति ढिलो भइरहन्छ। किन हामीले त्यो विषयमा राजनीतिले कतिपय साझा विषयमा साझा दृष्टिकोण नबनाउने? मैले त्यसमै पनि भने परराष्ट्र मन्त्री को आउनुहुन्छ अमुक अनि देशको नीति उहाँले बोले अनुसार हुने कि देशको एउटा साझा पोलिसी हुने जसलाई एउटा मन्त्रीले चाहिँ प्रतिनिधित्व गरेर अगाडि जाने? एउटा गाउँमा बसेको झुपडीमा बसेको मेरो नाममा जग्गा धनी पूर्जा प्राप्त भएको छैन भनेर बुढेसकालमा पुगेर मर्न लागेको उमेरको एउटा बाबु या आमालाई त्यो भूमि सुधारको जग्गाको नाममा राजनीति गरेर भोट लिइरहने कि हामीले भूमि सुधारको चाहिँ अव्यवस्थित बसोबासको समस्या समाधान गर्नलाई दलहरूको बिचमा साझा दृष्टिकोण बनाउने? राजनीतिक अस्थिरता भइरहन्छ, हुँदै दिउँ एकछिनलाई, तर नीतिगत सुनिश्चितताका साथ देश निर्माणको गतिलाई किन एउटा गतिमा लिएर नजाने? सामाजिक रूपान्तरणका यति असरल मुद्दाहरू छन्, सरकार आउला जाला तर पनि बालिकाहरू अहिले पनि बलात्कृत भइरहन्छन्, तपाईँको बालश्रम शोषण भइरहन्छ, दाइजोको कारण कोही मरिरहन्छ, तिमी चाहिँ यो जातको कारण भएको कारण जातीय विभेद भनेर प्रेम गर्ने कारण मारिन्छ भने त्यो विषयलाई साझा रूपमा राजनीतिले विषयलाई किन केन्द्रमा नराख्ने? एक्ज्याक्टली। मलाई तपाईँको कुरा सुनिरहँदाखेरि मलाई लागिरहेको छैन कि तपाईँ नेपाली काङ्ग्रेसकै नेता हो भनेर। नेपाली काङ्ग्रेसकै सरकार छ नि अहिले, होइन? नेपाली काङ्ग्रेसकै सरकार छ। नेपाली काङ्ग्रेसको सरकार हुनुको अर्थ सरकार बन्ने बित्तिकै यी सबै समस्याहरू चाहिँ छुमन्त्र भएर हल हुन्छन् भन्ने पनि होइन। र नेपाली काङ्ग्रेस पार्टीको सरकार छ भन्दैमा नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि सदस्यले यी विषयहरूलाई छलफल र बहसमा ल्याउनुहुन्न पनि भन्ने होइन। नेपाली काङ्ग्रेसको सरकार छ, त्यसैले त हामीले नेतृत्व गरिरहँदै गर्दा झनै हामी यी विषयमा छलफल गर्छौँ। कुनै कम्युनिस्ट पार्टीको सरकार हो र जे भएको छ घडाक्क चाहिँ खुट्टा बजारेर समर्थन गर्ने? बिल्कुल होइन नि त। छन् सरकारलाई सघाउने, सरकारलाई सफल बनाउने र यस्ता विषयहरू छन् जुन विषयमा राजनीतिक दलहरूको बिचमा साझा धारणा बन्नुपर्छ भन्ने कुरो सरकारभन्दा परको कुरा हो कि। सरकार आउँछ, सरकार जान्छ, तर दलहरू त छन् नि त। ती दल कहिले सरकारमा हुन्छन्, कहिले प्रतिपक्षमा हुन्छन्। किन भूमि सुधारमा हुँदै हेर्ने कुरालाई चाहिँ सरकारमा हुँदा र प्रतिपक्ष हुँदा फरक, परराष्ट्र नीतिमा किन सरकारमा हुँदा र बाहिर हुँदा फरक? हामीले किन यो बनाउने? हामीले किन साझा किन नबनाउने? बनाउने यसरी सोधौँ न, नेपाली काङ्ग्रेसको प्रवक्ताका हैसियतमा बुझ्दा पनि भयो वा एउटा राजनीतिज्ञ जसले यो सारा पोजिटिभ एनर्जी, पोजिटिभ सकारात्मक परिवर्तन रूपान्तरणको कुरा गरिरहेको एउटा नेतालाई सोधौँ, नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको अहिलेको सरकारको पर्फर्मेन्स चाहिँ राम्रै छ? अब यसलाई चाहिँ दुईटै कोणबाट हेर्नुपर्छ।
यो सरकारले गरेका सरकारको मन्त्री परिषद विस्तार हुनु पर्थ्यो, अहिलेसम्म विस्तार भएको छैन। प्रधानमन्त्रीजीको सचिवालय त्यहाँ जुन रूपमा बन्नु पर्थ्यो त्यो बनेको छैन। प्रश्न उठाउने त बिल्कुल स्वाभाविक प्रश्न हो नि त, उठाउने कुरा यो। 4वटा प्रश्न भनिदिनुहोस् त अहिलेको नेपाली कांग्रेसको सरकारमाथि उठाउनै पर्ने प्रश्न। हैन, 4वटा मात्र उठाउने त मैले भने त तपाईको चाहिँ 4वटा भनेर 3वटा भनेर 5वटा अङ्कमा नजाउँ। तर के हो भने मन्त्री परिषदले विस्तार पूर्णता पाउनु पर्थ्यो, त्यो भएको छैन। प्रधानमन्त्रीजीको सचिवालयले पूर्णता पाउनु पर्थ्यो, त्यो भएको छैन। यी अहिलेका सन्दर्भमा मैले मात्रै होइन सबैले उठाएका सवाल हुन्। यो विषय यो सवाललाई कांग्रेस पार्टीको प्रवक्ताले पनि प्रधानमन्त्रीजीसँग छलफल गर्दै गर्दा पनि, मैले उहाँसँग अस्ति छलफल गरेपछि ट्विट गर्दा पनि सरकारका कमजोरी र उपलब्धिको बारेमा चर्चा पनि गरेँ भन्ने कुरो पनि मैले उल्लेख गरेँ। तर सँगैमा यो सरकार आएपछि खोपको मात्रा बढेको कुरालाई त्यो पनि स्वीकार्नु पर्ला। यो सरकार बनिसकेपछि कतिपय नियुक्तिहरूमा जनताको भावना चाहना चर्चा बमोजिमका उपयुक्त नियुक्तिहरू भए, त्यसलाई पनि स्वागत गर्नु पर्ला। यो सरकार आइसकेपछि भएका राम्रा कुरालाई बढाएर जाने हो र यो सरकार आउँदै आइसकेपछि भएका जे कमजोरीका पाटोहरू छन् त्यसलाई के हो भन्दाखेरि पनि सुधार गरेर जाने हो। हामी पार्टीका चाहिँ कुनै पनि जिम्मेवारीमा रहेकाहरूले यो सरकारको सफलतासँग शेरबहादुर देउवाको के बन्छ, इतिहास बन्छ। यो सरकारको सफलतासँग विश्वप्रकाश शर्माहरूको के बन्छ, देशका युवकहरूको के बन्छ, भविष्य बन्छ। यो कुरो प्रधानमन्त्रीजीलाई पनि बुझाउने हो, हामी आफूभित्र पनि छलफल गर्ने हो। विपक्षी दलका नेता केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट उद्घोष गरेर एउटा शब्द प्रयोग गर्नु भएको छ। यो सरकार हो कि बुख्याचा हो? जुन सरकारले संयुक्त राष्ट्र सङ्घको महासभा चलिरहेको बेलामा चल्नु अघिल्लो रात मात्रै परराष्ट्र मन्त्री नियुक्त गरेर उता पठाउनु पर्ने हतार गर्नुपर्छ, थाहा पाउने स्थिति त्यस्तो छ। सरकार हो कि साँच्चै बुख्याचा हो? अब यसमा चाहिँ हेर्नुहोस्, एउटा कुरा चाहिँ उहाँले भनेको स्वीकार्नुला होइन। के स्वीकार्नुला भन्दाखेरि भने महासभाको बैठक बस्नु पूर्व मात्रै परराष्ट्र मन्त्री बन्नुभन्दा अलि अगाडि नै बनेर तयारीका साथ जानु पर्थ्यो भन्ने कुरो त्यहाँसम्म स्वीकार्नुला। तर उहाँले त्यस पछाडि बोल्ने शब्द चाहिँ समाचार आउँदै गर्दा मेरो सानो छोरा या छोरीले उहाँले प्रयोग गर्ने शब्दलाई हेरेर राजनीतिमा परिवर्तनको त्यहाँनिर दस्तावेजमा तपाईँले हेर्नुभयो भने 3 दिन अगाडि कान्तिपुर दैनिकको प्रथम पृष्ठमा प्रकाशित शब्दहरू हेर्नुभयो भने, कान्तिपुरको आजै प्रकाशित तपाईँको चाहिँ सम्पादकीयमा हेर्नुभयो भने के लेखिएको छ भने गालीका शब्दहरू यो शब्दहरू अब बुख्याचा भनिदिनु भएको छ। यो देशको प्रधानमन्त्रीको लेभलले सरकारको आलोचना नगर्नुहोस् होइन नि त। ल मलाई तपाईँ एउटा मात्रै शब्द विषयान्तर गर्नु। मैले तपाईँलाई सोधेको सरकारको पर्फर्मेन्स बुख्याचाको भन्दा कति फरक छ त्यति भनिदिनुहोस् न। हिजो मानिसहरूले जति खोप प्राप्त गर्दै थिए त्योभन्दा बढी खोप प्राप्त गर्यो, के बुख्याचा हो? त्यसमा अघिल्लो सरकारको कुनै योगदान छैन? अघिल्लो सरकारको योगदान छैन त मैले कहाँ भनेर। अघिल्लो सरकारको पालामा सुरु भयो होइन खोपको क्रम होइन, त्यस पछाडि पछिल्लो सरकारको पालामा त्यसले विस्तारित रूप पायो। हिजो जति खोप केन्द्र थिए त्योभन्दा बढेर गयो। के यो बुख्याचाले गरेको हो र? उहाँले शब्द प्रयोग गर्नुभयो भनेपछि मैले त्यसमा के हो भने आलोचना प्रशस्त गर्नुहोस् कि मैले, तर तपाईँलाई एउटा म यो विषयमा विषयान्तर धेरै नगरी यति मात्रै भन्छु, त्यो खालको शब्द प्रयोग नेपाली कांग्रेसको प्रवक्ता 3 वर्ष भयो नि, युवक भनिएकै उमेरको मान्छे थियो नि, 50 वर्षको भए पनि एउटा मात्रै शब्द मैले प्रयोग गरेको भनिदिनुहोस् त। केपी ओलीजीको सरकार हुँदै गर्दा गाली गर्ने ढङ्गले बोलेको भनिदिनुहोस् त। सर म विनम्रतापूर्वक फायर साइड मार्फत मेरो झापाली नेता यो देशका पूर्व प्रधानमन्त्री सम्माननीय कमरेड केपी ओलीलाई विनम्रतापूर्वक अपिल र आग्रह गर्न चाहन्छु, तपाईँले बोल्दै गर्दा मेरो छोराले नहेरुन् भनेर टेलिभिजन बन्द गर्नुपर्ने जुन अवस्था बनाइदिनु भएको छ बन्द गरिदिनुहोस्। यो प्रकारको अभिव्यक्ति आलोचना खरो गरौँ, लोकतन्त्रले दिएको छ। सँगैका साथीलाई मरेको भए हुन्थ्यो, शहीद भन्न हुन्थ्यो, श्रद्धाञ्जली यो खालको। उसो त कतिपय मानिसहरूले अघिल्लो सरकारका प्रधानमन्त्री बोले गर्नुहुन्थ्यो, कतिपय अवस्थामा हैरान हुने स्थिति हुन्थ्यो। अहिलेका प्रधानमन्त्री नबोलेर हैरान, मल कहिले आउँछ थाहा छैन, अब मन्त्री कहिले आउँछ भन्ने थाहा छैन, राजदूतहरू नियुक्तिको क्रम कहिले सुरु हुन्छ त्यो थाहा छैन, सुशासनको कुरा कहिले हुन्छ त्यो थाहा छैन, सचिवहरूले प्रधानमन्त्री भेट्न माथापछि छ, समय नै पाइँदैन। प्रधानमन्त्री यी सबै विषयमा कहिले बोल्ने? प्रधानमन्त्रीले यी सबै विषयमा कहिले बोल्ने होइन, प्रधानमन्त्रीले यी सबै विषयलाई सम्पादन कहिले गर्ने? देशले यसरी हेर्नु पर्यो नि, उहाँले सम्पादन गर्नुपर्ने विषय हुन्। तपाईँले जे उठाउनुभयो, जे कमजोरी भएको छ, जे ढिलाइ भएको छ त्यो उहाँले सम्पादन गर्नु भन्न पनि पर्छ अनि भन्नु पनि पर्छ। तर के हो भने प्रधानमन्त्रीहरूले चाहिँ यो देशका प्रधानमन्त्रीले या यो देशका प्रधानमन्त्रीको उचाइमा रहनुभएका नेताहरूले बोल्ने क्रमलाई आधा घटाइदिनु भयो भने यो देशको राजनीतिको आधा सुधार हुन्छ,
अहिले सुधार भयो? बितेको 2.5 महिनादेखि प्रधानमन्त्री तपाईँका सभापतिले बोलिराख्नु भएको छैन सार्वजनिक रूपमा। सुधार भयो? कति सुधार भयो? 2.5 महिनामा देखाइदिनुहोस् के सुधार भयो? तपाईँले भनेको खोपको कुरा एउटा कुरा भयो, त्यो क्रमिक रूपमा भइरहने कुरा भयो। अरू सुधारको कुरा? क्रमिक रूपमा भइरहने कुरा भयो भनेर नभनौँ। सुधारको कुरो के भने अहिले कोरोनाको विषयलाई कम्तीमा अघिल्लो प्रधानमन्त्रीले बोल्नुभयो, अहिलेको प्रधानमन्त्रीले बोल्नु भएन होइन। तर अघिल्लो प्रधानमन्त्री मैले बोलेको र काम त एकै ठाउँ गाँसिन्छ, म यी गाँसिहाल्छु। अघिल्लो प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि अब चाहिँ बेसार खाइदिँदा भइगयो, हाँस्यौँ गर्दा भइदिनु भयो होला। अहिलेको प्रधानमन्त्रीले खोप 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 भन्नुभयो होला, नम्बर 1। नम्बर 2 अघिल्ला प्रधानमन्त्रीले 10 को ठाउँमा 50 भन्नुभयो होला। आजका प्रधानमन्त्रीले 1 गरेको छ भने 1 किन भनिदैन? नागरिकलाई सम्बोधन गर्ने कि नगर्ने, मेरो नेतृत्वमा यो कार्य सम्पादन भइराखेको छ, यसले यति समय लिन्छ भनेर भन्ने कि नभन्ने? निश्चय नै तपाईँले भनेको यो कुरासँग चाहिँ म के सहमत छु भने धेरै बोलेर कुनै प्रधानमन्त्रीले गर्नुभयो त्यो पनि गलत। प्रधानमन्त्रीले गरेका कर्म पनि सार्वजनिक रूपमा बोल्ने कम बिल्कुलै भएन, कम भयो भने त्यो पनि गलत। बोल्ने कुरा पब्लिकसँग संवाद गरि नै रहनुपर्छ। तर गरिरहँदै गर्दाखेरि सुसंवाद गर्ने कुरा भने एक्ट देन स्पिक भनेर भन्छ नि, पहिला केही गर्ने हो त्यसपछि बोल्ने हो भन्ने भनेपछि अहिलेसम्म खास काम नभएको भएर बोल्ने क्रम कम भएको रहेछ, त्यसरी बुझ्दा भयो। बोल्दै नबोलेको भन्ने कोणबाट पनि नहेरौँ, उहाँले बोल्नु भएको छ कार्यक्रमहरूको बिचमा। तर तपाईँले भने जस्तो गरेका सारा कुरालाई लिएर गाँसेर जुन रूपमा जानुपर्ने व्यवस्थित तरिकाले त्यो त्यहाँ संरचनागत कतिपय कुराहरू बनि नसकेको कुराले भएको छैन, यो चाँडै हुन्छ। फेरि उम्मेदवारीतर्फ नै फर्किन्छु। अब यो अलिकति धेरै तपाईँलाई आउने प्रश्न पनि हो, जसबाट तपाईँ सकेसम्म बस्न चाहनुहुन्छ। तपाईँको सभापति चाहिँ को हो भनेर सोध्छन् होइन? तपाईँले कसको नाम लिने गर्नु भएको छ? नेपाली कांग्रेसको महामन्त्री त तपाईँ हुनुभयो। नेपाली कांग्रेसको सभापति सोध्नुभयो? त्यही त, तपाईँ बडा मजासँग जवाब दिन माहिर हुनुहुन्छ, थाहा छ। तपाईँले महामन्त्रीको लागि उम्मेदवारी घोषणा गरिरहँदाखेरि तपाईँ महामन्त्री भएपछि महाधिवेशनको परिणाम के आउला त्यो आफ्नो ठाउँमा छ, उति बेला सभापति कसलाई देख्न चाहनुहुन्छ तपाईँ? अहिले यसलाई चाहिँ यो विषयलाई चाहिँ तपाईँले बडा तरिकाबद्ध घुमाएर सोधे पनि मैले भन्ने विषय के मात्रै हो भने विश्वप्रकाश शर्मालाई 3 वर्षमा पटक पटक सोधिएको प्रश्न के थियो भने तपाईँ यसपछिको केमा उम्मेदवार बन्नुहुन्छ? मैले भने भर्खर प्रवक्ता भएको छु, म काम गर्दैछु, मलाई काम गर्न दिनुहोस्, म ठिक समयमा बोलौँला भने। अझै 1 वर्ष यता चाहिँ बढी सोधिन के थाल्यो, फेरि त्यही प्रश्न। अनि मैले दोस्रो उत्तर के भन्न थालेँ भने म नेपाली कांग्रेस पार्टीको प्रवक्ताबाट रिटायर्ड हुने गरी राजनीतिमा आएको होइन, योभन्दा पछाडिमा पदाधिकारी तहमा उम्मेदवार बन्छु, ठिक समयमा बोल्न दिनुहोस्। अहिले बल्ल आएर मैले के भने भदौ 24 गते बिपी जन्म जयन्तीका दिन सुन्दरीजलको माटोलाई ढोगेर भने म नेपाली कांग्रेस पार्टीको महामन्त्री पदको उम्मेदवार बन्छु, मैले यहाँ भने। अब यतिमै त अहिले रहन दिनुहोस्। महामन्त्रीले प्यानल बनाउँदैन, पहिलो कुरो। दोस्रो कुरो, महामन्त्रीको उम्मेदवार भएर आएको मानिसलाई सोध्ने कुरा के हो भने तिम्रो सभापति को भन्ने कुरा आउँछ। तर अहिले सोध्ने के हो भने महामन्त्री पदमा जाँदै गरेर तिमीसँग के विचार होला, के दृष्टिकोण होला, त्यो मैले सोधिसके। त्यसकारण मलाई लाग्छ त्यसमै बढी मैले चाहिँ गइरहेको छु। मैले ठिक समयमा सभापति मार्फत प्यानल बन्ने हो, सभापतिले प्यानल बनाउने हो, महामन्त्रीले प्यानल बनाउने होइन। जब त्यो प्यानल बनाउने विषय भनेको एकजनाले सार्वजनिक रूपमा टेलिभिजनबाट बोल्ने भन्दा आन्तरिक छलफलको विषयवस्तु, त्यसको गाम्भीर्यता छ, त्यसको गरिमा मर्यादा छ, त्यो विषयमा सार्वजनिक रूपमा बोल्नु उचित हुन्न। मैले यो सोध्नुको कारण के हो भने नेपाली कांग्रेसभित्रको गुटगत राजनीति कति द्वेषपूर्णसम्म भएछ भने त्यो तपाईँले पनि देख्नुभयो। एउटा नेताको नितान्त पारिवारिक कार्यक्रममा, पूजाको कार्यक्रममा सरिक भइरहँदाखेरि पनि तपाईँलाई गुट फेरेको भन्ने आरोप लाग्यो नि त, त्यसको प्रश्नीकरण पनि अलिकति दिनुपर्ने हो कि? अब त्यो चाहिँ मैले तपाईँलाई के प्रश्न गरौँ भने पार्टीका उपसभापति विमलेन्द्र निधिज्यूले जुन दिन कान्तिपुर दैनिकले शीर्षकमै लेखिदियो भित्रपट्टि 3rd पेजमा कि विश्वप्रकाश शर्मा विमलेन्द्र निधिको उम्मेदवार, उहाँले टेलिफोन गरेर मलाई सोध्नुभयो केही कुरो भएको थियो फलाना रिपोर्टरसँग भन्नुभयो। अनि मैले भने कुरा त अब विभिन्न कुरा भएका हुन्, तर चाहिँ के भने यसरी तपाईँको उम्मेदवार भनेर मैले नबोलेको छु त्यहाँ, न तपाईँले घोषणा गर्नुभएको छ भने विश्वजी यसबारेमा बसेर कुरा गरौँ भन्नुहुन्छ भने कुरा गर्नुभयो। अनि उहाँले मलाई तपाईँ आउन सक्नुहुन्छ 8:30 9 भन्दा त्यतिखेर साथीभाइलाई मैले समय दिएको छु, 4-5 बजीतिर आउँछु नि त दाइ भनेर हुन्छ भनेको। 4-5 बजीतिर आउनु त, आज त पूजा पनि एउटा यस्तो पूजा छ भन्नुभयो। त्यो पूजा छ भने चाहिँ म पुगेँ, उहाँसँग संवाद गरेँ। पछि आरतीको बेला भाउजूले बोलाउनु गइयो। त्यसपछि साथीभाइले फोटो पनि खिचेका थिए त्यहाँ। त्यसपछि हिँड्ने बेलामा मलाई भाउजूले बडा चाहिँ यो कुरा मैले स्मरण गर्नैपर्छ कि उहाँले मलाई भन्नुभयो विश्वबाबु तपाईँ पनि भएको तस्बिर छ, यो बाहिर गयो भने त केही असर त पर्दैन नि भन्नुभयो। ए भाउजू एउटा राजनीतिक मान्छे कसै म लुकेर आएको हो थोरै,
र म चाहिँ के भनेको भनेको विमलेन दाईको श्रीमती अनामिका भाउजू। उहाँले भन्नुभयो चाहिँ यो फोटो बाहिर लाँदा अप्ठ्यारो त पर्दैन भने भाउजू म पूजामा तपाईँ पहिलोको राजनीतिक छलफलमै आएँ, दाईले बोलाउनु भयो आएँ, त्यस पछाडि तपाईँको पूजामा सहभागी भएँ, कसैले फोटो खिच्नुभयो, यो लुकाउने कुरा हो र। मैले भने तपाईँको मुस्लिमको घरमा नै थिएँ म त्यस बेला र पूजा भइरहेको थियो भने पनि म सहभागी हुन्थेँ त्यहाँको बकरिदमा। भने एउटा हिन्दू परिवारको घरमा भएको पूजा छ, म हिन्दू परिवारको सदस्य हो, म त्यहाँ पुगेको बेला थियो। मैले यो कुरो त मैले सार्वजनिक प्रश्नको सुरु चाहिँ के हो भने यति धेरै द्वेष किन? पार्टी भित्रैबाट उब्जिएको द्वेष हो यो, मिडियामा आएको मात्रै होइन। त्यसलाई द्वेषको रूपमा चाहिँ म लिन्न। कसैले तपाईँले द्वेषको रूपमा वा महाधिवेशन अगाडि यो जुगलबन्दी गुटबन्दी पुरै गर्न नहुने, नेता भेट्नै नहुने, सँगै चिया खानै नहुने, यसका लागि त म धन्यवाद दिन्छु ती साथीहरूलाई जसले त्यो तस्विरमा उल्लेख भएर पनि केही विश्लेषण गरेर मलाई समय दिनुभयो, मेरो लागि थोरै कलम छुट्याइदिनु भयो, उहाँलाई म धन्यवाद दिन्छु। त्यो होइन, नै कसैको घरमा पूजामा सहभागी हुने विषय बदनामको कुरो होइन। मेरो पार्टीको नेता विमलेन्द्र निधिकोमा म पूजामा केही बेर सहभागी भएँ, उहाँले बोलाउँदै गर्दाखेरि भने त्यो विषयलाई चर्चा गर्दिँदै गर्दाखेरि नेपाली कांग्रेसको सभापतिले विश्वास गरेर प्रवक्ता बनाइएका विश्वप्रकाशले उम्मेदवारी दिने बेलामा महाधिवेशनको अगाडि शेरबहादुर देउवालाई नै म सभापतिको अर्को क्यान्डिडेट हो भनेर भन्ने, अर्को क्यान्डिडेटको प्यानलमा जाने भनेर प्रचार हुनु त त्यो त्यति धेरै सान्दर्भिक नहोला नि? कि तपाईँ अझै देउवा क्याम्पमै हुनुहुन्छ भनेर तपाईँ प्रष्टीकरण दिन खोजिराख्नु भएको? होइन, मैले प्रष्टीकरण दिनै पर्दैन। कतिपयले चाहिँ लेख्नु भएको कुरालाई बरु थप गाँसेर भन्छु। विश्वप्रकाश शर्मा प्रवक्ता पदमा नियुक्ति भएपछि शेरबहादुर देउवाको पक्षमा लागे, त्यो बिल्कुलै होइन। 13औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति बनाउन लाग्दैखेरि नै लागेको मध्येको एउटा सदस्य हो म। 13औं महाधिवेशनमै होइन। त्यसकारणले प्रवक्ता भएको भनेको बिर्तामोडको बजारमा हिँड्दै गरेर सर्लक्क टिपेर उहाँले बनाउनु भएको होइन, निर्वाचित एउटा केन्द्रीय सदस्यलाई बनाउनु भएको, मैले उहाँलाई सघाएको। म त्यही क्याम्पको सदस्य हो नि त। अहिले पनि फायर साइडबाट भन्दै गर्दा मेरो पार्टीभित्रको क्याम्पको कुरो, यद्यपि प्रवक्ताले यस्तो कुरो बोल्नुहुन्न, तर अहिले तपाईँ संवाद गर्दै गरेको प्रवक्तासँग भन्दा पनि उम्मेदवारका घोषणा गरेको मान्छेलाई हो तपाईँले संवाद गर्नुभएको। त्यसमा त्यो क्याम्पभित्रबाट 2 जना नेतृत्वले चाहिँ म सभापति हुन्छु भनेर घोषणा गर्नुभएको, त्यो पनि यथार्थ हो। अब उहाँहरू 2 जना मात्रै किन, डाक्टर शेखर कोइरालाले मलाई चाहिँ कहीँ संवाद गरौँ भनेर बोलाउनु भयो र म गएर चिया पिएँ अथवा मन पूजामा गएँ भने होइन जान्न भन्नु। मैले मेरो जिल्लावासी नेता कमरेड केपी ओलीले कुनै पूजा लाउनु भएर बोलाउनु भयो भने म जान्न भन्नु। त्यसकारण यो कुरालाई चाहिँ के भने साह्रो सङ्कीर्णता। प्रश्न नै त्यही कि नेपाली कांग्रेस किन यस्तो भयो, कसरी यस्तो भयो? यस्तै हो नै कसरी? कांग्रेसको के दोष छ यसमा? साथी कसैले लेख्नुभयो त द्वेष किन? उहाँको अधिकार, तपाईँकै नेता कार्यकर्ताले कुरा काट्छन्, विश्वप्रकाश दाई हाम्रो होइन उतापट्टिको हो भन्छन् कतिले, हाम्रो हो यताको हो भन्छन् कतिपयले, दाई दाई भन्ने चलन त खुब हुन्छ, उतापट्टि पनि दाई यतापट्टिको पनि दाई, तर यता कि उता होइन। कुनै साथीले मलाई मेरो लागि चिया पसलमा समय खर्चिनु भयो, कुनै साथीले मिडियामा, मैले अपेक्षा गरेको यो जवाफ होइन नि। त्यसलाई त तपाईँ मैले अघि नै भनिसकेँ त, नेपाली कांग्रेस पार्टीको भित्र फरक विचार समूहहरू छन्। मेरो विचार समूहको एफिलिएसनको बारेमा पनि मैले भने, विचार समूहभित्रबाट 2 जनाले सभापतिलाई प्रतिस्पर्धा गर्न चाहनुभएको त्यो पनि भने, हाम्रो समूहले बसेर एउटा निर्णय गरेर चाहिँ आउँछ त्यो समूह अब चाहिँ प्रतिस्पर्धामा जान्छ त्यो पनि भने। यो विषय त बिल्कुलै प्रष्ट छ नि। त्यसो भए अझै प्रष्टसँग बताइदिनुहोस् न, नेपाली कांग्रेसको सभापतिमा पुनः एकपटक शेरबहादुर देउवाले आकांक्षा देखाइराख्नु भएको छ, तयारी पनि छ, तपाईँ राजी हो? निरन्तरता चाहनुहुन्छ के? विश्वप्रकाश शर्मा शेरबहादुर देउवालाई 14औं अधिवेशनमा पनि सभापतिका रूपमा शेरबहादुर देउवालाई जिताउन पहिलेका जस्तै तयार छन्? होइन, अहिले त्यो विषयलाई कसरी हेर्नुपर्छ भने अहिले मैले मेरो महामन्त्रीको उम्मेदवारी घोषणा गरेको छु। अब नेपाली कांग्रेस पार्टीभित्र म जस्तै अरूले पनि घोषणा गर्नुभएको छ, हाम्रै समूहभित्रबाट अन्य पनि आकांक्षी हुनुहुन्छ। महामन्त्रीका पनि 2-3 जना 4 जना आकांक्षी छौँ हामी, सभापतिको 2 जना आकांक्षी हुनुहुन्छ। यो विषयलाई आन्तरिक रूपमा छलफल गरेर एउटा टुङ्गोमा हामी पुग्छौँ र शेरबहादुर देउवालाई कतिपयले भने जस्तो वर्षौँदेखि नेतृत्वमा हुनुहुन्छ भने जस्तो होइन, एक कार्यकालमा 13औं महाधिवेशनबाट सभापति बन्नुभएको हो, 14औंमा अब एकपटक हुन्छु भनेर उहाँले भन्दै गर्दा विधानले नदिने कुरो छैन, स्वाभाविक हो। तर उहाँले दावा गरिरहँदै गर्दाखेरि विमलेन्द्र निधिले पनि दावा गर्नुभएको वस्तुगत यथार्थ पनि सत्य हो। हामीले विषय वस्तुगत स्थिति समग्रलाई विश्लेषण गरेर अनि एउटा टुङ्गोमा पुग्दै गर्दाखेरि त्यो कुरो सबै टिमको साझा कुरो भएर जान्छ। त्यसैले विश्वप्रकाश शर्माले आन्तरिक रूपमा गर्ने विषयवस्तुका छलफलका कतिपय मर्यादा गरिमाहरूलाई राखेर सार्वजनिक रूपमा बोल्दै गर्दाखेरि यति बोल्दाखेरि पुग्छ भन्ने लाग्छ। भनेको शेरबहादुर देउवा र विमलेन्द्र निधि आज पनि एउटै टिममा हुनुहुन्छ?
यद्यपि यो अलग कुरा हो कि उहाँहरू दुईजना मात्रैको मैले चाहिँ सार्वजनिक रूपमा भन्नुहुन्न। पार्टीका चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेल अथवा चाहिँ प्रकाश मानसिंह अर्का फेरि तपाईले शेखर कोइराला फेरि घुमाउनु भयो के तपाईले तपाईलाई मैले सोधेको तपाईको टिमको कुरा गर्दै छु शेरबहादुर देउवा विमलेन्द्र निधि विश्वप्रकाश शर्मा एउटै टिममा छन् फेरि एकचोटि बताइदिनुहोस् शेरबहादुर देउवा विमलेन्द्र निधि र विश्वप्रकाश शर्मा अरूको नाम लिइन मैले these people are in same team यो प्रश्नको मैले अन्तिम पटक उत्तर दिन्छु किनभने सार्वजनिक रूपमा यो चाहिँ के भने प्रवक्ता हुँदै गर्दाखेरि मैले थोरै आफूमा विकास गर्न खोजेको परिपक्वता होला या मेरो आफ्नो संस्कार होला कि सार्वजनिक रूपमा घर घरमा रहनुभएकाहरूलाई पार्टीभित्रको विचार समूहको बेलामा यो मान्छे यता उभिएको छ यो यता उभिएको छ भन्ने सबै कुरो खोलेर राख्नु धेरै उचित हुँदैन। राजनीतिमा परिवर्तन भनिरहँदै गर्दा त्यसभित्र यो पनि पर्दछ कि कतिपय विषयको निश्चित मर्यादाहरू हुन्छन् त्यसकारण त्यसलाई धेरै चर्चा गर्नुहुन्न। तर जहाँसम्म हाम्रो विचार समूहको कुरा हो कि पार्टीभित्र चाहिँ पौडेल समूहले नेतृत्व गर्नुभएको भन्ने विचार समूह छ, त्यहाँ 4 जना उम्मेदवारहरू इच्छुक हुनुहुन्छ। हामी कहाँ देउवा समूह भनेर इस्टाब्लिस एउटा इमेज छ, त्यसभित्र 2 जना चाहिँ सभापतिको लागि प्रतिस्पर्धी हुनुहुन्छ। समूहको एउटा निर्णय भएर आउँछ। यो अझै आदर्श परिकल्पना अब यो पनि होला कि सभापति र वरिष्ठ नेताको बिचमा संवाद होला, उहाँहरू 2 जनाले चाहिँ मध्ये 1 जना बन्नु होला, एउटाले अर्कोलाई सघाएर एउटा प्रधानमन्त्रीको उम्मेदवार बन्नु होला या दुवैजनाले प्रस्तावक समर्थक भएर अर्को भन्नु होला। यो ओभरअल रूपमा नेपाली कांग्रेस पार्टीको महाधिवेशनभित्र फरक विचार समूहहरूका या सबै विचार समूहको एकै ठाउँ गाँसिएर महाधिवेशनबाट अझै परिपक्व ढङ्गले विषयवस्तुहरू उठ्न सक्लान् त्यो पनि कल्पना गरौँ, त्यो पनि कामना गरौँ। भनेको देउवा र निधि मध्ये 1 जना उम्मेदवार अझै आज यसरी बुझौँ। मैले कन्क्लुड गर्न खोजेको तपाईलाई सजिलो बनाइदिन खोजेको तपाईले भन्दाखेरि यो विषयमा मैले उहाँहरू बाहेक प्रशस्तै बोलिसकेँ। अहिलेकै अन्तर्वार्तामा पनि मलाई लाग्छ कि मैले फेरि पनि दोहोऱ्याउँछु कतिपय विषयवस्तु यस्ता हुन्छन् जुन विषयवस्तुको बारेमा घर घरमा रहनुभएकाहरूले हेरिरहँदै गर्दाखेरि यसको निश्चित मर्यादाको ठाउँमा विश्वप्रकाशले राख्छ। तपाईको दायराको म सम्मान पनि गरौँ, म मात्रै हैन हरेकले हामीले गरौँ ताकि के गरौँ राजनीतिमा रूपान्तरण भनेको के हो भने एकदम मानिसहरूलाई त्यसै पनि यो गुट भन्ने कुरामा मानिसहरूलाई रुचि छैन, आवेग छ, असन्तुष्टि छ, वितृष्णा छ। तर लोकतन्त्रको शाश्वत सत्य के हो भने जहाँ लोकतान्त्रिक दल हुन्छ, लोकतान्त्रिक देश हुन्छ, त्यहाँभित्र फरक विचार फरक समूहहरू हुन्छन्। तर त्यसलाई मर्यादा राख्ने कुरा हाम्रो नेतृत्व पङ्क्तिले नगरिदिँदा कांग्रेस या कम्युनिस्ट कुनै पनि दलकाले फरक विचार समूहको एउटा के अरे मेच्योर्ड व्यवस्थापनको कुरा नगरेर त्यसलाई छ्याल्ल ब्याल्ल बनाएर द्वन्द्व गरेर केन्द्रदेखि तलसम्म यो गुट गरे यो गुट गरे टीका लगाइदिने गर्दा जे भएको छ त्यो समाजका लागि रुचिकर छैन। त्यसकारण त्यो जुन विषयमा राजनीतिमा हेरिरहेको परको युवकलाई वितृष्णा छ त्यस्तो विषयलाई राजनीतिक नेतृत्वले एउटा निश्चित तहमा राखेर आफूलाई रूपान्तरित गर्ने, भित्र त्यसलाई ठिक्क मर्यादा गर्ने, बाहिर त्यसलाई अलिक परिपक्व ढङ्गले लोकतान्त्रिक अभ्यासको क्रममा लिएर जाने विषय गर्नु पनि राजनीतिमा रूपान्तरणसँग सम्बन्धित गाँसिने विषय छ। झन् एकातर्फ विश्वप्रकाश शर्मा राजनीतिमा रूपान्तरणको एजेन्डा चाहिँ असोज 3 गते झापामा गएर सार्वजनिक गरेर आउँछ, अर्कोतर्फ काठमाडौँ आएर फायर साइडबाट बोल्दै गर्दा चाहिँ सारा यो मान्छे यो गुटको यो मान्छे यो गुटको भन्न थाल्छ भने त्यो कुनै परिपक्व कुरा हुँदैन। तपाईको पुस्ताको कुरा गर्दैछु, त्यो पुस्ताको डर के हो? राजनीतिमा त्यो डर ज्यादा हुन्छ वा आँट ज्यादा हुन्छ? हैन, यसमा डरको पनि कुरा र आँटको पनि कुरा होइन, यसलाई चाहिँ दुईटै कुरालाई गाँसेर हेरौँ है। जस्तो के हो भने हामीले एक खालको चाहिँ माइन्डसेट पहिलादेखि के विकास गऱ्यौँ, एक खालको परम्परा के विकास गऱ्यौँ भन्दा तपाईँको चाहिँ के भने राजनीतिमा नेतृत्वको विकास भनेको वर्षौँ वर्षदेखिको अनुभवको जगमा हुन्छ भने हामीले विचार दिएर अचानक एकैचोटि चाहिँ तपाईँको बाराक ओबामाहरू उदाएको छोटो समयको जस्तो हामीले त्यो खालको मनोविज्ञानमा हामीले हाम्रो समाजलाई हाम्रो राजनीतिक दललाई हामीले पुर्याइसकेको छैन। राजनीतिमा रूपान्तरण भनेर मैले ल्याउँदै गर्दाखेरि ल्याएका विषयवस्तुमध्ये 1 2 3 4 भने जस्तै पार्टीको पदाधिकारी तहको बारेमा पनि मैले केही कन्सेप्टहरू राजनीतिक दल रूपान्तरणको विषयमा ल्याउँछु। त्यो ल्याउँदै गर्दाखेरि योसँग गाँसेर हेर्दै गर्दा जब हामी केही सिस्टमलाई फरक बनाउने तर्फ लाग्छौँ नि त्यो बनाइसकेपछि तपाईँले भने जस्तो स्थिति हुन्छ। यसमा कुनै आँटको कुरो पनि हुन्न, सिस्टमसँगै मानिसहरू एउटा प्रतिस्पर्धाको उसमा आउँछन्, डरको कुरो पनि हुन्न, कसैले कसैसँग डराउनु पर्ने भन्ने बिल्कुलै छैन। यहाँ लोकतान्त्रिक दल हो, तपाईँलाई उपयुक्त लाग्यो कि यसमा उम्मेदवारी दिन्छु भनेर साथीहरूले गर्नु पनि भएको छ। तर के हो भने त्यो खालको वस्तुगत यथार्थलाई विकास गर्ने कुरामा चाहिँ हामी ध्यान कम दिन्छौँ, हामी युवा पुस्ताकाले पनि त्यो खालको मनोवैज्ञानिक चाहिँ वातावरण बनाउनलाई कम ध्यान दिन्छौँ, त्यो खालको संरचनागत हस्तक्षेपको कुरामा कम ध्यान दिन्छौँ। अनि एउटा अधिवेशनको कालखण्डमा मात्रै आएर आँटको कुरो गर्ने अनि अर्कोले के भन्ने भन्दा आँट गरिनस् डराइस् भन्ने यो कुराले चाहिँ हामी अर्को अधिवेशनमा पनि यही खालको अवस्थामा हुन्छौँ। मैले यो डरको प्रश्न सोध्नुको कारण छ तपाईँ जन्मिएको सालमा नेभी सङ्घको सभापति भएका
शेरबहादुर देउवालाई अझै पनि तपाईँ काँध थापेर सभापतिको उम्मेदवार बनाउनको लागि कतै न कतै इच्छुक हुनुहुन्छ वा तयार हुनुहुन्छ भने डर र आँटको प्रश्न सायद आयो होला। म अन्तिममा तपाईँलाई तपाईँकै अवधारणा पत्रबाट तपाईँले लेख्नुभएको एउटा स्टेटमेन्टबाट अन्त्य गर्न चाहन्छु। तपाईँले भन्नुभएको छ हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन। नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनले मुलुकको राजनीति परिवर्तन गर्ने सामर्थ्य कसरी राख्छ? नहीं, राजनैतिक परिवर्तन भन्नाले हामीले ठुला ठुला परिवर्तन गऱ्यौँ होइन। नेपाली काङ्ग्रेसले नै त्यसमा गौरव गर्छ। 7 सालको भन्छौँ अथवा 46 को भन्छौँ या हिंसाबाट शान्तिमा भन्छौँ या गणतन्त्रमा राज संस्थाबाट हामी पुग्यौँ भन्छौँ, यो राजनीतिक परिवर्तनहरू भए। तर राजनीतिभित्रको परिवर्तन, संस्कारगत परिवर्तन, संरचनागत परिवर्तन, मनोवैज्ञानिक परिवर्तनको विषयमा हामी गम्भीर भएनौँ। छलफलै भएन रुपेशजी कहिले। हामीले छलफल गरेनौँ। हामीले चाहिँ आर्थिक परिवर्तन भन्यौँ, सामाजिक परिवर्तन भन्यौँ अनि भाषण गऱ्यौँ। तर त्यसको के एजेन्डा कसरी जाने भन्ने कुरामा हामी गम्भीर भएनौँ। चाहिँ अहिले राजनीतिमा परिवर्तन भन्ने विषयलाई चाहिँ बहसमा किन ल्याउन खोजेको भने नेपाली कङ्ग्रेस पार्टीको पनि त्यो कर्तव्य हो र अन्य दलको पनि कर्तव्य हो र यो साझा विषय हो। राजनीतिलाई परबाट हेर्ने मान्छेले परबाट हेरेको मान्छेको नजरियाबाट हेर्नु पर्यो। विश्वप्रकाश शर्मालाई लाग्यो कि एकदम उज्यालो अनुहार सोचिरहेका छन् मेरो छवि भन्ने सोच्यो। विश्वप्रकाशको त्यो टार्गेट इमेज हो। विश्वप्रकाशको इमेज कुन हो भन्दा पर बसेर वितृष्ण राजनीति गर्ने मान्छेले मलाई कसरी हेर्छ, मलाई कसरी बुझ्छ, उसले मलाई सोच्दै गर्दा यो उज्यालो आकर्षक अनुहार होइन है भोलि देशको लागि, यो गलत मान्छे हो भन्यो भने मेरो इमेज त्यहाँ छ। चाहिँ राजनीतिलाई चाहिँ प्रति विकसित बनायो भने त्यो मान्छे बिस्तारै तपाईँको देश निर्माणको महाअभियानबाट विकसित हुनतर्फ लाग्छ। आखिर हामी यस्तो देश त परिकल्पना गर्न सक्दैनौँ नि कि उनी राजनीतिज्ञले नेतृत्व नै नगरोस्। अथवा कक्षा कोठामा मैले अस्ति बोल्दाखेरि एउटा ल्याङ्ग्वेज तपाईँको अनुमतिले थोरै गाँच्छु। धेरै वर्ष अगाडि मैले पढेको सुनेको +2 को कक्षा कोठामा गएर रुपेशजी एउटा विद्यार्थीहरूलाई भविष्यमा के बन्न चाहन्छौ भन्यो भने उसले डक्टर भन्छ, इन्जिनियर भन्छ, प्रोफेसर भन्छ, कवि भन्छ, बिजनेसम्यान भन्छ, अर्को के भन्छ? नेता भन्दैन। पोलिटिसियन किन भन्दैन? किन टिचर पनि भन्दैन? के यो देश यस्तो देश बन्ने छ अबको दशकमा जहाँ स्कुलमा शिक्षक हुने छैनन्? यस्तो देश बन्ने छ जहाँनिर चाहिँ राजनीतिले सबैलाई समन्वय गरेर नेतृत्व दिने? गलत, त्यो होइन। हामीले त्यसरी शिक्षण पेसाका प्रतिको आकर्षण पनि बढाउनु छ र राजनीतिप्रतिको विश्वास बढाउनु छ भने राजनीतिमा राजनीतिमै परिवर्तन भयो भने अनि सबै परिवर्तनका लागि चाहिँ एउटा उज्यालो अनुहार, उज्यालो आकाश, उज्यालो मनोविज्ञान बनेर जान्छ। त्यसैले अब राजनीतिक परिवर्तन कति बेला त लाग्छ जनमत सङ्ग्रहमा जाउँ यो राजनीतिक परिवर्तन गरौँ। राजनीतिक परिवर्तन अझै बाँकी छ कतिपयको लागि, सस्तो छ भन्दिनँ। कति बेला लाग्छ कि काँधमा बन्दुक भिरौँ, लडाकु तयार गरौँ, अझै राजनीतिक परिवर्तन पुग्यो। यो देशमा रगत बग्ने क्रम राजनीतिक परिवर्तन भइसक्यो। अब व्यवस्था ठिक छ, अव्यवस्था अन्त्य गरौँ। अहिले मैले त्यो दस्तावेज मार्फत भन्न सारमा चाहेको कुरो यो छ। हस्, यहाँलाई फेरि पनि शुभकामना छ। धेरै धन्यवाद। जय नेपाल।